नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई ज जसले पनि शिक्षक सेवा आयोगको इक्जामको तयारी गरिराख्नु भएको छ, स्पेसल्ली प्रावि तहको, सो उहाँहरूलाई डेडिकेट गरेर यो भिडियो पस्कने अनुरोध गरेको छु। यो भिडियो निमावि तहको र मावि तहको तयारी गर्ने साथीहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ है त। सो यो क्वेसन 2078 सालमा शिक्षक सेवा आयोगले सोधेको फर्स्ट पेपर मल्टिपल चोइस क्वेसन अन्तर्गतको खण्डको क्वेसनहरू हो। सो फर्स्ट क्वेसन के थियो सोधेको थियो त भन्दा, तलका दिएको मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेको छ। यो चाहिँ मारियाना ट्रेन्च हो, जुन चाहिँ अब तपाईँको यहाँ सबैभन्दा गहिरो भाग पनि हो है यो महासागरहरूमध्ये। नेपालको खनिज पदार्थमध्ये मार्बलको लागि प्रख्यात भनेको गोदावरी रहेको छ भने, कुन राणा प्रधानमन्त्रीको पालमा गोर्खा पत्रको प्रकाशन भएको थियो भन्दा देवशमशेर। यो चाहिँ 1998 है, विक्रम सम्बत, वैशाखको 24 गते। यो डेट पनि तपाईँले याद गर्नुहोला। त्यसै गरी हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल ग्राहस्त उत्पादन जिडिपीमा योगदान पुर्याउने क्षेत्र भनेको सेवा क्षेत्र हो। र अब अर्को क्वेसन छ, यहाँ तल दिएका मध्ये कुन चाहिँ खुद बसाइ छ रे नेट माइग्रेसनको दरले कुन क्षेत्रमा मानिसको धेरै कम आवाजावतको सङ्केत गर्छ भन्दा -3.0। सार्कको सचिवालय काठमाडौँ नेपालमा रहेको छ। यो चाहिँ दोस्रो शिखर सम्मेलन बेङ्गलोरमा भएको थियो, त्यो निर्णयबाट चाहिँ तपाईँको निर्णय गरेको थियो त्यो शिखर सम्मेलनबाट। सो 1987 है यो चाहिँ यसको चाहिँ स्थापना भएको जनवरीमा नेपालको काठमाडौँमा राजा वीरेन्द्रले उद्घाटन गरेका थिए, नेपाली डेट अनुसार 2043 साल माघको 3 गते है। र अब यहाँ हेर्नुभयो भने 7 नम्बर क्वेसनमा भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्म श्रीबाट सम्मानित हुने नेपाली चिकित्सक भनेको डाक्टर सन्दुक रोहित। सन्दुक रोहित भनेको चाहिँ म्यागासिसिस पुरस्कार, जुन चाहिँ एसियाको नोबेल प्राइज पनि भनिन्छ, उक्त पुरस्कार पाउने व्यक्ति पनि हुन् है। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्षण दिएको छ, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी है त। त्यसै गरी अब 9 नम्बर प्रश्नमा मनोवैज्ञानिकको हरूको उत्ता र बाल्य अवस्था के भनी बताएका छन् भन्दा, सृजनात्मक उमेर भनेर, यो क्रिएटिभ उमेर भनेर चाहिँ बताएका छन् है मनोवैज्ञानिकहरूले। त्यसै गरी मानवको सिकाइ र परिपक्वता बिच आपसी सम्बन्ध हुने पक्ष कुन हो भन्दा मानव विकास हो। त्यसै गरी मादल बजाउन सिपालु कुनै व्यक्तिले ढोलक बजाउन बाधा र अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो भन्दा, सिकाइको नकारात्मक स्थानान्तरण हो है। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषालाई यसलाई के भनिन्छ भन्दा, सिकाइको सामान्यीकरण भनिन्छ। समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन, यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग सम्बन्धित छ भन्दा, सान्दर्भिकतासँग सम्बन्धित छ। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु, ज जसले पनि शिक्षक सेवा आयोगको तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई कम्प्लिट नोट चाहिन्छ है, यो फर्स्ट खण्डको जिके आइक्यू, त्यसै गरी यो शिक्षा सम्बन्धी र तपाईँको दोस्रो पेपरको पनि नोटहरू चाहिन्छ, त्यसै गरी लाइसेन्सको एक्जामको नोटहरू चाहिन्छ, लोकसेवाको नोटहरू चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। सुपथ मूल्यमा हामीले नोटहरू तपाईँलाई उपलब्ध गराउँछौँ, पिडिएफ राम्रो खाले नोट है। र त्यसै गरी अनलाइन क्लासहरू लिनु मन छ भने पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, अनलाइन क्लासहरू पनि धमाधम चलिरहेको छ, फिजिकल क्लासहरू पनि चलिरहेको छ है त। नोट प्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन .. हुन्छ भनेको छ, यो 18 हो, .txt हुन्छ है यो नोट प्याडमा बनाएको चाहिँ। त्यसै गरी अब विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलको मध्ये कुन हो त भन्दाखेरि, युट्युबमा त समूह बनाउन मिल्दैन, भाइबरमा मिल्छ, मेसेन्जरमा मिल्छ, व्हाट्सएपमा मिल्छ, यो ग्रुप बनाउन नमिल्ने भन्न खोजेको है। युट्युबमा त जस्ट तपाईँले कि भिडियो अपलोड गर्ने हो कि भिडियो हेर्ने हो। त्यसै गरी नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क गरेको छ भन्दा, आधारभूत तहसम्मको चाहिँ शिक्षा राज्यले निःशुल्क गरेको छ र अनिवार्य पनि गरेको छ। त्यसै गरी माध्यमिक तहसम्मको शिक्षा चाहिँ राज्यले निःशुल्क गरेको छ, अनिवार्य भने गरेको छैन। त्यसै गरी उच्च माध्यमिक तहसम्मको शिक्षा भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई, शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई चाहिँ निःशुल्क गरिदिएको छ है सरकारले। यो संविधानमा नै यो शिक्षाको हक सम्बन्धी व्यवस्थामा तपाईँलाई चाहिँ मौलिक हकमा लागू गरेको छ। शिक्षा नियमावली 2069 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको साग तोक्ने आधिकारिक को हुन्छ भन्दा, सम्बन्धित विश्वविद्यालय हुन्छ। त्यसै गरी स्थानीय सरकार सञ्चालन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा अनुमति दिने अधिकार भनेको स्थानीय तहलाई हुन्छ है।
र वेबिनारको अर्थ के हुन्छ? वेबिनारको अर्थ भनेको चाहिँ इन्टरनेटको माध्यमबाट गर्ने सेमिनार के। तपाईँको वेबिनार भनेको छलफल हो, तर त्यो जुममा हुनसक्छ, गुगल मिटमा हुनसक्छ, अथवा ग्रुपमा मेसेन्जर कलमै हुनसक्छ है। धेरै व्यक्तिहरू बिच यो इन्टरनेटको थ्रुबाट गरिने सेमिनार भनेको चाहिँ वेबिनार हो। शिक्षक तालिमको शिक्षकलाई तल दिएको मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? शैक्षिक कौशल र कौशल बढाउँछ उसको। पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्छ भन्न खोजेको, पश्चिम भनेपछि अमेरिकाबाट पूर्वतिर भनेको यता नेपालतिर घुम्छ भनेर जान्नु पऱ्यो क्या तपाईँले। यसरी सम्झिनु भने बिर्सिनुहुन्न कहिले पनि। कुनै ठाउँको स्थानीय समयको निर्धारण देशान्तर रेखाले हुन्छ भने अक्षांश रेखाले चाहिँ तपाईँको हावा पानी यो परिस्थितिको बारेमा हुन्छ है। अक्षांश रेखाले त्यसै गरी दुरीको बारेमा हुन्छ। त्यसै गरी एसियाको 0.3% ओगटेको छ नेपालले, त्यसै गरी विश्वको चाहिँ 0.03% र हाम्रो साउथ एसियाको चाहिँ धन्न धन्नै 3% 2.82% ओगटेको छ। चाकुनारायण मन्दिर प्यागोडा शैलीमा छ। यो शैलीहरूबाट धेरै सोधिरहेको हुन्छ है क्वेसन, कहिले शिखर शैलीमा पढ्ने मन्दिर कुन हो भनेर सोध्छ, अप्सन दिएर स्तूप शैली, मुगल शैली। यो सजिलो क्वेसन हो, धेरै पढ्नु पर्दैन, तर योबाट एउटा क्वेसन फस्छ है जहिले पनि। त्यसै गरी नेपालको प्रथम पञ्चवर्षीय योजना 2013-18 कुल अनुमानित खर्च कति थियो? 33 करोड। शुद्ध पानीको पिएच स्केल भ्यालु चाहिँ pH 7 हुन्छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र भनेको मालदिप्स हो। र मैले फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई, कम्प्लिट नोट चाहिन्छ तपाईँहरूलाई शिक्षक सेवा आयोगको जुनसुकै तहको प्रावि मावि र निभावी तहको इक्जामको भने हामीलाई फेसबुक इन्स्टाग्राम वाट्सएप भाइबाट मेसेज गर्नुहोस्। राम्रो नोट तपाईँलाई सुपथ मूल्यमा हामीले उपलब्ध गराउँछौँ। र तपाईँहरूलाई अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि हामीलाई मेसेज गर्नुहोस्। र हाम्रो वेबसाइट रहेको छ ज्ञानम्याग.com, तपाईँले गुगलमा गएर GYANMARK.com भनेर सर्च गर्नुभयो भने त्यहाँ हामीले हजारौँ यस्ता मल्टिपल चोइस क्वेसनहरू राखिदिएका छौँ, जहाँबाट तपाईँले फ्रीमा नै प्र्याक्टिस गर्न पाउनुहुन्छ है। सो त्यो वेबसाइट पनि भिजिट गर्न नसक्नुहुन्छ तपाईँले। अब हामी हेर्छौँ यो 43 नम्बरको क्वेसनमा, यो चाहिँ ICTबाट आएको छ, कम्प्युटरबाट। सो तपाईँको मध्ये कुन आउटपुट डिभाइस हो? यो चाहिँ स्क्यानर है। तपाईँको आउटपुट र इनपुट डिभाइस छुट्याउन कति सजिलो छ भन्दाखेरि, तपाईँले हाल्ने इनपुट केही गर्नुहुन्छ, छिराउनुहुन्छ कम्प्युटरभित्र भने चाहिँ, तपाईँले केही इन्ट्री गर्नुहुन्छ भने त्यो इनपुट डिभाइस हो। जुन चाहिँ तपाईँको आउटपुट डिभाइस भनेको चाहिँ तपाईँको, तपाईँले केही हालिसकेपछि त्यो आउटपुटको रूपमा निस्किन्छ, रिजल्टको रूपमा निस्किन्छ भनेको चाहिँ त्यो के हो, आउटपुट डिभाइस हो। जस्तै यहाँ चाहिँ हेर्नुहोस् है, स्क्यानर भनेको चाहिँ अब तपाईँले स्क्यान गर्नुहुन्छ नि त केही चिज, स्क्यान गरिसकेपछि त त्यो त निस्किन्छ आउटपुटको रूपमा भनेको त्यो चाहिँ स्क्यानर भयो। तर प्रिन्टर, स्पिकर, स्क्रिन भनेको चाहिँ यिनीहरू चाहिँ इनपुट डिभाइस हो। त्यसै गरी अब चाहिँ विद्यार्थीलाई मूल्याङ्कन गर्नको लागि तलको मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ त भन्दा, एमएस वर्ड, एमएस एक्सेल र गुगल सिटमध्ये चाहिँ तपाईँको सबभन्दा राम्रो चाहिँ गुगल फर्म हुन्छ कि होइन, जहाँबाट तपाईँले चाहिँ के गर्न सक्छ, रिसर्च गर्न मिल्छ कि, फर्म बनाए, गुगल फर्म बनाएर त्यो फर्म फिलअप गराउन मिल्छ अनलाइनबाट नै। साइबर क्राइम अन्तर्गत कुन पर्दैन भनेको छ, यो चाहिँ इन्स्टलिङ एन्टिभाइरस चाहिँ पर्दैन, अरू चाहिँ सबै पर्छ। र अब यसरी चाहिँ यहाँ मैले तपाईँहरूलाई 50 मल्टिपल चोइस क्वेसनहरू राखिदिएँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस् है। तपाईँहरूलाई फेरि पनि भन्छु, नोटहरू चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप भएर मेसेज गर्नुहोस्, नबुझेको कुरा केही छ भने कमेन्ट गर्नुहोस्। थ्याङ्क यू।